यस फाउन्डेसनका सभापति रमेश चन्द्रमाझीजीले धेरै कुरा भन्नुभएको छ। मलाई विश्वास छ उहाँले जुन कुरा व्यक्त गर्नुभएको छ त्यस दिशामा यो फाउन्डेसन अगाडि बढ्नेछ। कृष्णप्रसाद भट्टराई फाउन्डेसनले आयोजना गरेको यो कार्यक्रम हुँदा म कृष्णप्रसाद भट्टराईलाई ससम्मान स्मरण गर्न चाहन्छु र हामीलाई भाषण गर्न सजिलो छ, दस्तावेज लेख्न पनि सजिलो छ, तर उहाँले निर्वाह गर्नुभएको भूमिका र उहाँले यो मुलुकको जनताका निमित्त, यो मुलुकको सार्वभौमिकताका निमित्त, यो मुलुकको समृद्धिका निमित्त जुन सपना देख्नुभयो त्यो सपनालाई पूरा गर्नका निमित्त उहाँले जसरी आफूलाई जीवन पर्यन्त हाम्रो अगाडि प्रस्तुत गर्नुभयो, उहाँ हाम्रा लागि सदैव एउटा उच्च आदर्शको प्रेरणाको स्रोत हुनुहुन्छ र उहाँ केवल नेपालको मात्रै होइन, मैले भन्ने गरेको छु हाम्रा केही नेताहरू बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई उहाँहरू सानो देशमा जन्मिए तापनि उहाँ विश्वका ठुला अग्रणी नेताहरूको पङ्क्तिमा लायक राख्न हरेक दृष्टिकोणले उपयुक्त व्यक्तित्वहरू हुनुहुन्छ। उहाँलाई म ससम्मान स्मरण गर्न चाहन्छु र कृष्णप्रसाद भट्टराईले केवल 10 महिना मात्रै उहाँले बहुदलीय व्यवस्थाको स्थापना भएपछि मुलुकको नेतृत्व गर्नुभयो। अहिले जस्तो नेतृत्व थिएन, सबै अधिकार उहाँमा निहित थियो, व्यवस्थापिकाको पनि अधिकार उहाँमा निहित थियो, कार्यकारिणीको पनि अधिकार उहाँमा निहित थियो, तर उहाँले त्यो अधिकारलाई आफ्ना लागि होइन जनता र देशका लागि सदैव समर्पित गर्नुभयो र 10 महिनाभित्रमा नेपाली जनतालाई स्वतन्त्र नागरिक सार्वभौम देशका स्वतन्त्र नागरिकको दर्जामा पुर्याउने 47 सालको संविधान 10 महिनामा जारी गर्नुभयो। उहाँले 48 सालमा म यो किन भनिराखेको छु भन्दाखेरि यसलाई हामीले स्मरण गर्यौं भनेदेखि यहाँ हामीले भेला भएको अर्थ रहन्छ। उहाँले 10 महिनाभित्र, 1 वर्षभित्रमा संविधान जारी गर्नुभयो र निर्वाचन पनि सम्पन्न गराउनुभयो। अहिले धाँधलीको हामी कुरा गर्छौं, निष्पक्षताको कुरा गर्छौं, स्वतन्त्र निर्वाचनको कुरा गर्छौं। कृष्णप्रसाद भट्टराई त्यो बेला तपाईहरु धेरैलाई थाहा छैन, कमसेकम यो मास्तिर बस्नेहरूलाई थाहा छ, उहाँहरू कृष्णप्रसाद भट्टराई त्यो बेला नेपालमा मात्रै होइन दक्षिण एसियामै चर्चाको शिखरमा हुनुहुन्थ्यो। त्यस्तो व्यक्तिले कसरी चुनाव हार्ला भनेर सबैले भन्थे, तर उहाँ चुनाव हार्नुभयो। किन हार्नुभयो, कसरी हार्नुभयो, त्यसको भिन्नै लेखाजोखा हुनु जरुरी छ र नेपालको इतिहासमा गिरिजाप्रसाद कोइरालाको पनि त्यतिकै ठुलो योगदान छ। मुलुकलाई द्वन्द्वमा, जुन किसिमले मुलुक द्वन्द्वमा फसेको थियो त्यो द्वन्द्वबाट मुलुकलाई शान्ति प्रक्रियामा ल्याउनका निमित्त उहाँको पनि त्यतिकै ठुलो योगदान छ। म यो कुरा यस निम्ति भनिराखेको छु कि अहिले पनि हामी विश्वमा जाँदाखेरि सम्पन्न देशका नागरिक भनेर चिनाउनु भन्दा गरिब देशका नागरिक, द्वन्द्व पीडित देशका नागरिकको रूपमा हामीले परिचय बनाइराखेका छौं। अब यो परिचयलाई हामीले चाँडो भन्दा चाँडो यो परिचयलाई
हामीले हटाउनु पर्दछ। हामी धनी देशका नागरिक, सम्पन्न देशका नागरिक, सभ्य देशका नागरिक भनेर हामीले विश्वलाई चिनाउनु पर्छ। त्यस दिशामा हाम्रा पाइला अग्रसर हुनुपर्दछ। तपाईहरू जो गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, तपाईहरू स्थानीय सरकार हो। प्रदेशको सरकार, केन्द्रको सरकार, गाउँका जनताका निमित्त त्यो टाढाको सरकार हो। तपाईहरू जनताको सबैभन्दा नजिकको सरकार हो। त्यसैले तपाईहरूलाई जुन विश्वासका साथ आफ्ना जनताहरू निर्वाचित गराएका छन्, त्यो विश्वासका साथ तपाईहरूले काम गर्नुहुनेछ भन्ने विश्वास हामी सबैले लिएका छौँ। मेरो विचारमा तपाईहरूका मुख्य 3टा काम छन्: विकास निर्माण, सेवा प्रवाह र जनताको गुनासोलाई सम्बोधन गर्ने। यी 3टा कुरामा तपाईहरूले ध्यान केन्द्रित गर्नुभयो भनेदेखि समय जान धेरै टाइम लाग्दैन। 5 वर्षपछि फेरि त्यहाँका जनताले हाम्रै पार्टीलाई निर्वाचित गराउनेछन्। त्यहाँको जनतामा को रोजाइमा तपाईहरू नै पर्न सक्नुहुन्छ। यस कुरालाई ध्यानमा राखेर तपाईहरूले आफ्नो कार्य सम्पादन गर्ने कुरामा अगाडि बढ्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। जनताको मन नजितिकन जनताको प्रतिनिधि हुन सकिन्न। स्रोत व्यवस्थापन कसरी गर्ने त्यसको बारेमा तपाईहरूले गहिरिएर सोच्नुपर्ने जरुरी छ। हामीसँग सीमित स्रोत छ। उपयुक्त तरिकाले व्यवस्थापन हामीले गर्न सकेनौँ भनेदेखि हामीलाई समस्या आउन सक्दछ। त्यसैले स्रोत व्यवस्थापन गर्दाखेरि मितव्ययतालाई पनि केन्द्रमा राखेर स्रोत व्यवस्थापन गर्ने कुरामा तपाईहरूको ध्यान केन्द्रित हुन जरुरी छ। संविधानको अनुसूची 8लाई तपाईहरूले एक पटक होइन 4 पटक 5 पटक पढ्नुहोस् र त्यसलाई अनुसरण गर्नुभयो भनेदेखि तपाईहरूको काम, कर्तव्य, अधिकार संविधानको अनुसूची 8ले स्पष्ट रूपले तपाईहरूलाई मार्ग निर्देश गर्छ। त्यतातर्फ तपाईहरूको ध्यान जाओस्। हामीले चुनाव जित्दाखेरि अनेक किसिमका बाचाहरू गरेर आएका छौँ। ती बाचा केवल एकपटकको निर्वाचनका निमित्त मात्रै बाचा गर्यौँ भनेदेखि त्यो आफूलाई पनि धोका दिएको हुन्छ, जनतालाई पनि धोका दिएको हुन्छ। त्यसैले ती बाचाहरू मध्येमा तपाईहरूले प्राथमिकताको सूची बनाउनुहोस्। ती मध्येमा कुन चाहिँ बाचाहरू, कुन चाहिँ योजनाहरूलाई तपाईहरूले प्राथमिकता दिनुपर्दछ, ती बाचाहरूको तपाईहरूले चाहिँ प्राथमिकता गरेर सबैलाई उपयोगी हुने राम्रो योजना तर्जुमा गर्नका निमित्त पनि म आग्रह गर्छु। म कृष्णप्रसाद भट्टराईको एउटा कुरा स्मरण गर्न चाहन्छु। 48 सालमा सायद अहिलेभन्दा पनि बढी स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसले विजय हासिल गरेको थियो र राष्ट्रिय सभागृहमा यस्तै प्रशिक्षण कार्यक्रम भएको थियो। उहाँले भन्नुभएको थियो, प्रशिक्षण तपाईहरू लिनुहोस् तर एउटा काम तपाईहरू नगर्नुहोस्। त्यति बेला खानेपानीको धेरै ठुलो समस्या छ। म अध्यक्ष भएँ, त्यति बेला गाउँपालिकाको अध्यक्ष बन्थ्यो। म अध्यक्ष भएँ, मेरो घरको आँगनबाट धारो प्रारम्भ गर्छु भन्नुभयो भनेदेखि जनता तपाईँको साथमा हुन्न भनेको थियो। कहाँ आवश्यकता छ योजनाको त्यहाँबाट प्रारम्भ गर्नुहोस् र आफूलाई तपाईँले अब सेवकको रूपमा प्रस्तुत गर्नु चाहिँ जरुरी छ। अरूलाई सेवा दिएर बल्ल तपाईँले सेवा लिनुपर्छ।
त्यतातर्फ तपाईहरूको ध्यान अवश्य जानेछ भन्ने विश्वास मैले लिएको छु। तपाईले सङ्घीय सरकारबाट पनि योजनाहरू लिन सक्नुहुन्छ। त्यसका निमित्त उपयुक्त योजना तपाईले छनौट गरेर सङ्घीय सरकारमा जाने प्रक्रियाहरू छन्, त्यो प्रक्रियालाई अवलम्बन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। विशेष अनुदानको पनि व्यवस्था गर्छ सरकारले। विशेष अनुदानका निमित्त पनि आफ्नो स्रोतलाई तपाईको नगरपालिकाको गाउँपालिकाको स्रोतलाई कसरी परिचालन गर्नुहुन्छ त्यसमा स्पष्ट भएर विशेष अनुदानका निमित्त पनि अगाडि जान सकिन्छ। आफ्नो अधिकार क्षेत्रभित्रको राजस्व सङ्कलनमा तपाईहरूले विशेष ध्यान दिनु चाहिँ जरुरी छ। यो स्थानीय सरकार हो। केन्द्रको सरकारले जे काम गर्छ केही कुरा छोडेर तपाईहरूले पनि सबै काम गर्न सक्नुहुन्छ। तर राजस्व उठाउँदाखेरि जनतालाई मार्का पर्छ कि पर्दैन? राजस्व प्रदेशले पनि उठाउने, केन्द्रले पनि उठाउने र स्थानीय सरकारले पनि उठाउने र त्यो राजस्व तिरे बापत जनताले सेवा सुविधा पाएनन् भनेदेखि जनता हामीसँग निराश हुन्छन्। त्यसैले राजस्व उठाउने कुरामा पनि तपाईहरूले विशेष ध्यान दिनु जरुरी छ। राजस्वको दर निर्धारण गर्दा तपाईहरूले सबैको सहमति लिनु जरुरी छ। तपाईले जसलाई पराजित गर्नुभएको छ, चुनावमा भाग नलिएका गाउँघरमा प्रबुद्ध व्यक्तिहरू पनि छन्, ती सबैको राय सल्लाहबाट नै राजस्वको दर निर्धारण गर्नुभयो भनेदेखि त्यो व्यावहारिक र वैज्ञानिक हुन्छ। त्यस दिशामा पनि तपाईहरूले ध्यान दिनु जरुरी छ। जनतालाई करको भार दिने तर त्यसबाट सेवा सुविधा प्रदान गर्न सकेन भनेदेखि पनि हाम्रो काम अपूर्ण रहन्छ, अधुरो रहन्छ। यसका निमित्त यी कुराहरूलाई ध्यानमा राखेर तपाईहरू अगाडि बढ्नुहुनेछ र आपसी समझदारीलाई एक जिल्ला र अर्को जिल्लाका जनप्रतिनिधिहरूको बीचको सरसल्लाहलाई अनुभवलाई यहाँहरूले एक्सचेन्ज गर्ने काममा तपाईहरू लाग्नुभयो भनेदेखि अझ तपाईहरूको विजयले जनता तपाईहरूबाट बढी लाभान्वित हुन सक्छन्। अहिले सूचना र प्रविधिको विकासले संसार नै एउटा गाउँको रूपमा परिणत भएको छ। अहिले हाम्रो देशमा दुई किसिमका युवाहरूको उत्पादन भइराखेको छ। एउटा युवा एसएलसी पढ्यो, पढ्न सकेन, आफ्नो भविष्य उसले गाउँमा देखेन, उस छेउको सहरमा आयो, त्यहाँ पनि आफ्नो भविष्य देखेन, काठमाडौँ आयो, त्यहाँ आफ्नो भविष्य देखेन, सहरको गरिबी झन् चर्को छ, यहाँ पनि ऊ बस्न नसकेर ऊ विदेश पलायन भएको छ, ठुलो सङ्ख्यामा विदेश गएको छ। त्यहाँ तीनटा काम उसले गर्नुपर्छ, डिफिकल्ट, डेन्जर र डर्टी काम गर्नुपर्छ। त्यसका निमित्त 30, 40, 45 हजार रुपियाँ उनले मासिक प्राप्त गर्छ। उनीहरूले पठाएको रेमिटेन्सले अहिले हाम्रो मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउनका निमित्त धेरै ठुलो योगदान गरेको छ। त्यो एउटा युवा छ। अर्को युवा बहुदलीय व्यवस्थाको स्थापनापछि हाम्रो भाषा जुन शिक्षामा निजी क्षेत्रको लगानी छ त्यसले हाम्रो विश्वमा नै कम्पिट गर्ने भाषा भएको एक वर्ग जन्माएको छ। त्यसलाई हामीले प्रोत्साहित गर्नुपर्दछ। अहिले घरमै बसेर एउटा ल्यापटपको भरमा महिनाको 2 लाख 3 लाख कमाइराखेको छ।
अब हामीले कुन युवालाई प्रोत्साहित गर्ने, त्यसमा हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। र हाम्रो मुलुक सम्भावनाले युक्त मुलुक छ। यी सम्भावनाहरूलाई हामीले व्यवहारमा रूपान्तरण गर्न सक्यौँ भनेदेखि हामीले जलस्रोतको विकास गरेर, पर्यटनको विकास गरेर, व्यावसायिक कृषिको विकास गरेर र हाम्रा पढेलेखाका युवाहरूलाई सूचना र प्रविधिसँग अभ्यस्त गराएर उनीहरूलाई हामीले अगाडि बढाउन सक्यौँ भनेदेखि 10 वर्षभित्रमा हाम्रो देशलाई समृद्ध देशको रूपमा अगाडि बढाउन सकिन्छ। अहिले नै भारतसँग जुन व्यापार घाटा छ, त्यो व्यापार घाटा हामीले कम गर्ने, यहाँ धेरै पत्रकार मित्रहरू पनि हुनुहुन्छ, कम गर्ने सबैभन्दा उपयुक्त माध्यम हाम्रो ऊर्जाको विकासै छ। हामीले बिजुली भारत मार्फत त्यहाँको बजारमा पुर्याउन सक्यौँ भनेदेखि महिनाको 15,000 मेगावाट मात्रै विद्युत हामीले भारतको बजारमा पठाउन सक्यौँ भनेदेखि महिनाको यो चाहिँ मोटामोटी 60-70 अरब रुपियाँ हामी कमाउन सक्छौँ। यसलाई हामीले पूर्वाधारको विकासमा लगाउन सक्छौँ। त्यसबाट एकातर्फ भारतसँगको व्यापार घाटाको सन्तुलनतर्फ हामी जान्छौँ भनेदेखि अर्कोतर्फ हाम्रो पूर्वाधारको विकासको बाटोमा पनि हामी मुलुकलाई अगाडि बढाउन सक्छौँ। र अहिले हाम्रो सम्माननीय प्रधानमन्त्री भारत भ्रमणपछि सन् 2014 मै भारतसँग पिडिए सम्झौता भएको थियो, तर भारतको बजारमा हाम्रो बिजुली पुगेको थिएन। अहिले 364 मेगावाट बिजुली भारतको बजारमा पुगेको छ। यसबाट तपाईहरुले देखिरहनु भएको छ, केही लाभ हामीले हर महिना लिइराखेका छौँ। यी उदाहरण मात्रै हुन्। हामीले यहाँ मधेस, पहाड, हिमाल सबैका साथीहरू उपस्थित हुनुहुन्छ। हरेक ठाउँ हामीले टुरिस्ट केन्द्र बनाउन सक्छौँ। त्यसका निमित्त पूर्वाधारको आवश्यकता छ। पूर्वाधारका निमित्त पुँजीको आवश्यकता छ। यो कुरातर्फ हाम्रो ध्यान जानु जरुरी छ। र अब हामी निर्वाचनको सङ्घारमा छौँ। अब आउने निर्वाचनमा 5 दलीय गठबन्धन नै रहनेछ। यो मुलुकको स्थिरताको निमित्त, यो मुलुकको विकासका निमित्त र यो मुलुकलाई तीव्र गतिमा विकासमा अगाडि बढाएर विकास सन्मुख मुलुकबाट विकासशील मुलुकमा हाम्रो देशलाई पुर्याउनका निमित्त अब आउने निर्वाचनमा हामीले एकताका साथ नेपाली कांग्रेसलाई, नेपालको यसले ऐतिहासिक राजनैतिक परिवर्तनहरू गरेको छ। अब मुलुकको आर्थिक परिवर्तनको जिम्मेवारी दिएर मुलुकलाई आर्थिक समृद्धिको दिशामा अग्रसर गराउनका निमित्त एक भएर आगामी निर्वाचनमा जसरी अहिले हामीले स्थानीय निर्वाचनमा नेपाली कांग्रेसको जुन स्थान हामीले बनाएको छौँ, त्यही स्थान आगामी निर्वाचनमा बनाउनका निमित्त हामी सबै आफ्नो तर्फबाट लागौँ र यो कार्यक्रम आयोजना गरेर कृष्णप्रसाद फाउन्डेसनले राम्रो कामको सुरुवात गरेको छ। यसका निमित्त पनि म धन्यवाद दिन चाहन्छु। र तपाईहरुले धेरै प्रशिक्षण, तपाईहरु आफै प्रशिक्षक हो, तपाईहरु आफै नेता हो, स्थानीय सरकारको नेतृत्व तपाईहरुले गरिरहनु भएको छ। के गर्दाखेरि तपाईले नेतृत्व गरेको गाउँपालिका, नगरपालिका अरूभन्दा राम्रो बन्न सक्छ, त्यो प्रतिस्पर्धाका साथ तपाईहरु जुट्नुहोला र तपाईहरुको कार्यकालको पूर्ण सफलताको कामना गर्दै मेरो भनाई अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।